बिरामी भएको बेलामा खाने दालको सुप वा मसला दाल आज म हजुरहरूलाई घरमै सजिलैसँगले बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। विशेष गरेर हामीलाई चाहिँ बिरामी हुँदाखेरि खासै केही खान मन लाग्दैन र यस्तो बेलामा हजुरहरूले यो दालको सुप बनाएर खान सक्नुहुन्छ। घरमै पाइने सामग्रीहरूबाटै एकदमै सजिलैसँगले यो भेजिटेबल सुप जस्तै नै हो बनाउन सकिन्छ। दाल हजुरहरूले जुनै युज गर्नु भए पनि हुन्छ, तर मुङ दाल चाहिँ राख्नै पर्ने हुन्छ। मुङ दाल चाहिँ 30 ग्राम राखेँ, 40 ग्राम मैले रहरको दाल र 40 ग्राम चाहिँ मुस्रोको दाल राख्दैछु है। मुङ दाल चाहिँ अलिकति मिक्स गर्नै पर्छ, बिरामी बेलामा एकदमै तागत दिन्छ यसले चाहिँ है। टोटलमा 100 ग्राम चाहिँ दाल लिने, त्यसपछि 2 चोटि मजाले पखाल्नुपर्छ यसलाई हामीले। अरू भेजिटेबल सुपहरूभन्दा पनि दालको सुप एकदमै न्युट्रिसियस हुन्छ, पोसिलो हुन्छ है। त्यसपछि ठ्याक्कै 2 कप जति पानी राखेँ मैले है। पानी चाहिँ अलि धेरै राख्छौँ हामीले यसमा। र यदि बिरामी बेलामा हजुरहरूलाई खुर्सानी राख्न मन लागेन भने नराख्नु भए पनि हुन्छ। मैले चाहिँ खुर्सानी एउटा र तेजपत्ता एउटा राखेँ है। त्यसपछि यसमा नुन आधा चम्चा र रातो धुलो खुर्सानी आधा चम्चा पनि राखेँ। एकदमै सजिलै छ यो बनाउनको लागि चाहिँ है। बेसार चाहिँ आधा चम्चा राखेँ मैले। यो चाहिँ लगभग 2 जनाको लागि तयार गर्न सकिन्छ है। र त्यसपछि धनियाको दानाहरू आधा चम्चा राखेँ। हजुरहरूले धनियाको धुलो युज गरेर राख्नु भए पनि हुन्छ। जिराको दाना आधा चम्चा राख्नुपर्छ हामीले यसरी है मसला दालमा। अरू बेला पनि हजुरहरूले रोटीसँग खाँदाखेरि एकदमै मिठो हुन्छ। साथसाथै अब भेजिटेबल्समा चाहिँ मैले प्याज एउटालाई मसिनोसँगले काटेँ, 2वटा रातो पाकेको गुलबेडा राखेँ र यसरी लसुनको चप गरेको लसुन 1 चम्चा राख्दैछु। अब प्रेसर कुकरमा आधा चम्चा मात्रै तेल राखेँ मैले। तेल चाहिँ धेरै नराख्नु होला, बिरामी बेलामा धेरै चिल्लो खानु पनि हुँदैन है। अरू नर्मल बेलामा भए चाहिँ 1 चम्चासम्म तेल राख्नु भए पनि केही फरक पर्दैन। यो अघिको मिक्सचर दालको मिक्सचरलाई राखेँ र यसलाई हामीले मजाले 4वटा सिटी चाहिँ लगाउनु पर्छ है। एकदम मजाले 4वटा सिटी लगाउनु र प्रेसर चाहिँ आफै रिलिज हुन दिनुपर्छ हामीले। हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है त। हेर्नुहोस् त मजाले तयार भइसकेको छ र लास्टमा धनियाको पत्ताहरू राख्न सक्नुहुन्छ। एकदमै यसको टेस्ट त यति मिठो हुन्छ कि कुरै नगरौँ है। हजुरहरूले गोलबेडा राख्दा चाहिँ मसिन सानोवाला गोलबेडा राख्नुभयो भने अझै मिठो हुन्छ, त्यो चेरी टोमेटोजवाला। र हेर्नुहोस् त म अब टेस्ट पनि गर्दैछु है त। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। र मैले टेस्ट गर्दैछु, हेर्नुहोस् त। वाउ, हजुरहरूले कतिको बाक्लो बनाउने भनेर चाहिँ त्यही अनुसार पानी पनि राख्न सक्नुहुन्छ है। योभन्दा अलि बाक्लो पनि बनाउन सक्नुहुन्छ। भिडियोलाई लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथसाथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। आफ्नो किचनमा एकचोटि ट्राई गर्नुहोला। थ्याङ्क यू।